बलिउड नायक अक्षय कुमारले कोरोनासँग लड्नका लागि भारतीय प्रधानमन्त्रीले सुरु गरेको कोषमा 25 करोड दान गरे। यो सँगै बलिउडका अन्य कलाकारले पनि रकम सहयोग गरेको खबर सार्वजनिक भइरहेको छ। बलिउड तथा साउथका कलाकारले रकम सहयोग गरेको खबर बाहिरिएसँगै नेपाली कलाकारको आलोचना सामाजिक सञ्जालमा हुन थालेको छ। विशेष गरी महँगो पारिश्रमिक लिने कलाकार र एउटै चलचित्रबाट करोड बढी कमाएका निर्माताहरू किन मौन छन् भन्ने खालका प्रतिक्रिया आउन थालेका छन्। तर नेपाली चलचित्रको आजसम्मको इतिहासमा सर्वाधिक कमाई गर्ने छक्का पञ्जा सिरिजका निर्माता तथा कलाकार दीपक राजगिरी भने बलिउड कर्मीसँग आफूहरूको तुलना हुनु नै गलत भएको बताउँछन्। दीपकले भने एउटै चलचित्रबाट 50 करोड बढी रकम लिने कलाकार र 30 लाख पारिश्रमिक लिने कलाकारको तुलना हुन सक्दैन। कलाकारले पनि घर चलाउनु पर्छ, गाडी चढ्नु पर्छ, आफूलाई मेन्टेन गर्नुपर्छ। यी सबै गर्दा कलाकारसँग वर्षमा 1-2 एउटा चलचित्र खेलेर कहाँ पुग्छ। दीपकले अगाडि भने हामीलाई पनि 16 करोड कमाएको चलचित्रका निर्माताले खै सहयोग गरेको भन्छन्। सहयोग आफ्नो खुसी अनुसार गर्ने हो, कसैले कर गरेर सहयोग हुँदैन। 16 करोडमा 6 करोड हात पर्छ, 2 करोड लगानी हुन्छ। 7 जना निर्मातालाई वितरण गर्दा एउटाको हातमा कति पर्छ र? यसैले बलिउड कलाकारसँग तुलना गरेर नेपाली कलाकारलाई गाली गलौज गर्नु राम्रो कुरा होइन। ठुला ठुला उद्योगपतिले कमाएको थाहा नहुने तर कलाकारले कमाएको थाहा हुने भएकाले पनि आफूहरूले यस्तो कुरामा बढी आलोचना भोग्नु परेको दीपक बताउँछन्। दीपकले भने कोरोना राहत कोषमा सहयोग गर्ने बेला अहिले नै भएको छैन। अहिले हामी चलचित्र कर्मीले प्राविधिकहरूलाई सहयोगको विषयमा पहिला सोच्न आवश्यक छ।